विराटनगर सुपर किंग छ विकेटले पराजित भएसँगै फार वेस्टर्न युनाइटेडको प्लेअफ सम्भावना जाने कठिन बनेको छ। सात खेल खेल्दा छ खेल हारेको फार वेस्ट तालिकाको पुछारमा रहेको छ। जितसँगै विराटनगरले छ अङ्क जोडेको छ। बाँकी तिन खेल जितेर अरू टिमले हारेकोमा फार वेस्टको अङ्क गणतीय सम्भावना बाँकी रहेको छ। नमस्कार, हजुरहरूलाई स्वागत छ नारायण क्रिकेट्स न्युजमा। हजुरहरूले यस च्यानलबाट क्रिकेट सम्बन्धी न्युजहरू हेर्न सक्नुहुनेछ। दर्शकबिनहरू, भिडियो मन परे मात्र लाइक गर्नुहोला। आज बुधबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गर्न थालेको फार वेस्टले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 157 रनको लक्ष्य विराटनगर सामु लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा उत्रिएको विराटनगरले 3 बल बाँकी रहँदा 4 विकेटको क्षतिमा 158 रन बनाएको थियो। विराटनगरका लागि कप्तान रोहित पौडेलले उत्कृष्ट अर्धशतकीय इनिङ खेले। उनले 42 बलमा 4 चौका र 2 छक्काको मद्दतमा सर्वाधिक 60 रनको योगदान दिए। ओपनर गुरांशु शर्मा 11 रनमा आउट हुँदा प्रदीप एरी 26 बलमा 4 चौका र 2 छक्का प्रहार गर्दै 40 रन जोडेर पवेलियन फर्किएका थिए। यस्तै गरेर हुसिन तला 17 रन जोड्दा पृथु बास्कोटाको 17 रनमा आयोजित रहेका थिए। फार वेस्टका लागि करण केसी, प्रकाश जैसी, नूर अहमद र हसमतुल्लाह साहिदीले समान एक एक विकेट चट्काएका थिए। पहिला ब्याटिङ गरेको फार वेस्टका लागि विनोद भण्डारीले सर्वाधिक 45 रनका योगदान दिएका थिए। उनले 38 बलमा 6 चौका र 2 छक्का प्रहार गरेका थिए। यसै गरेर कप्तान हरमस्तुल्ला साहिदीले 27 रन जोडे भने मृन्दा श्रीवर्धनाले 14 रन बनाएर उमेर अलीले पनि 16 रन बनाएर आउट हुँदा करण केसीले 21 रनमा आयोजित रहेका थिए। फार वेस्टका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। विराटनगरका सहाब आलमले 4 ओभरमा 43 रन खर्चिएर सर्वाधिक 3 विकेट लिएका थिए। किओन जोसेफले 2 विकेट लिँदा राजनन वेग यादव र रोहित पौडेलले समान एक एक विकेट लिएका थिए। दर्शक मेनहरू, अब फार वेस्टले अर्को खेलमा बिहिबार काठमाडौँ नाइटसँग खेल्ने गर्छ भने यसै गरेर विराटनगरले अब फार वेस्टसँगै शुक्रबार खेल्नेछ। दर्शक मेनहरू, आजको न्युज हजुरहरूलाई कस्तो लागेको छ लाइक र कमेन्ट गर्नुहोला। यस्ता यस्ता न्युजहरू अवश्य पनि ल्याउनेछु। आजलाई यति नै हवस्। नमस्कार, बाई बाई।